प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन आफूले प्रयास गरिरहेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका दिन आइतबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गरी पीडितलाई अनुभूति हुने गरी न्याय दिलाउन सरकारले निरन्तर काम गरिरहेको र राजनीतिक रूपमा पनि आफूले प्रयास गरिरहेको बताए। उनले संक्रमणकालीन न्यायका विषयमा सहमति खोज्ने प्रयास पनि आफूले गरेको बताए। प्रधानमन्त्री दाहालले मानवाधिकार आयोगले गरेका सिफारिस 100% कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले सरकार मानवाधिकार संरक्षणप्रति प्रतिबद्ध रहेको र मानवाधिकारको संरक्षणका लागि संविधानमा नै 31 मौलिक हकको व्यवस्था गरिएको बताए। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता दिने भनेको छ, तर कार्यान्वयन त्यस अनुसार भइरहेको छैन। आउने दिनमा कार्यान्वयनमा जोड दिनेछ, एक्सनमा जोड दिनेछ, म त्यो विश्वास दिलाउन चाहन्छु। आयोगबाट क्षतिपूर्तिका लागि गरिएका सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिने विश्वास पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आरोपित व्यक्तिलाई विभागीय कार्यवाही गरिएको जानकारी समय समयमा नेपाल सरकारले आयोगलाई प्रेषित गरिरहेको छ। आगामी दिनमा यसलाई थप प्रभावकारी तुल्याउन पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव प्रतिबद्ध छ। आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले गरेको सिफारिस 15.3% मात्र पूर्ण रूपमा कार्यान्वयन भएकाले संवैधानिक आयोगका सिफारिस कार्यान्वयनलाई प्राथमिकतामा राख्न आग्रह गरे। अध्यक्ष मगरले संक्रमणकालीन न्यायमा ढिलाइ भएकाले त्यस सम्बन्धी प्रक्रिया चाँडो अघि बढाउन आग्रह गरे। संक्रमणकालीन न्यायका संयन्त्रहरूलाई अधिकार सम्पन्न बनाउने कार्यमा अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको आदेश र आयोगको सिफारिस बमोजिम ऐन संशोधन गरी विश्वसनीय संक्रमणकालीन संयन्त्रहरू गठन मार्फत प्रभावकारी कार्य सम्पादनबाट टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। कार्यक्रममा मानवाधिकार पुरस्कार बाजुराका सञ्चार तथा स्वास्थ्यकर्मी प्रकाश बहादुर सिंहलाई रु 50,000 को दायरामा स्मृति सम्मान प्रदान गरिएको छ।